त्यसले स्वस्थानीमा दिनको एउटा कठात आइरहन्छ र 30 दिनमा 30 वटा कठात त्यसै पनि परिरहन्छ यति राम्रा राम्रा कथाहरू छन् कि जसलाई हामी ठूलो उसमा चाहिँ स्कन्द पुराण भन्छु त्यो स्कन्द पुराण अन्तर्गत कुमारले अगस्त मुनिसहरूको संवाद भइराखेको कथा भन्ने तरिका द आर्ट अफ स्टोरी टेलिङ त्यो त्यसैमा छ त्यो स्वस्थानीमा चाहिँ त्यही आधारमा कथाका सृष्टिदेखि लिएर यो मोडर्न टाइपको त्यो बेलाको मोडर्न उसमा गोमा र नवराज र चन्द्रावती यिनीहरूको बिहेको उसमासम्म आएर यो कथा चाहिँ समाप्ति आउँछ र बिचमा यति सुन्दर सुन्दर कथाहरू छोटा लोककथाहरू पनि हुन्छन् कि यति रमाइलो कथाहरू हुन्छ कि जस्तो कि महादेवको पार्वतीको बिहेको कथा यति सुन्दर छ यति राम्रो छ त्यस्तै किसिमको भयानक कथाहरू पनि छन् अनेक किसिम युद्धका कथाहरू पनि छन् छोरा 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 कथाहरू तर त्यो रिपिट हुँदैन त्यो कथा दिनको झन् झन् एक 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 कथा चाहिँ गरेर टुङ्गिएको सुनेकै कुरो भन्नुको मतलब हाम्रो कथाको परम्परा लेखनको परम्परा र कथा भन्ने परम्परा र कथाका निमित्त चाहिने रिचुअल्सहरू कर्मकाण्डहरू पूजा आजाहरू अनेक किसिमको वाचनका विधिहरू पालन गर्नुपर्ने धर्मसँग सम्बन्धित कुराहरू पनि रहेछन् यति हामी यो कथाको संस्कृतिमा धनी भन्ने कुरोको प्रमाण हो यो स्वस्थानी व्रत कथा जसको के अरे समापन हिजो अथवा अस्ति के मात्रै भयो तपाईँको पूर्णिमाको दिन अनि यस्तो परम्परा भएको हाम्रो यो मुलुक त्यसैले कथा कथाको निम्ति कथा मात्रै होइन कि कथामा नेपाली संस्कृति र नेपालीको धार्मिक र आध्यात्मिक विचार र फिलोसफी र दर्शन पनि रहेछ भन्ने कुरो त्यो हामीले बुझ्नुपर्छ त्यति फरक छ आजभोलि हामी जुन नयाँ तरिकाले कथाको जुन विकसित क्रम देखा पर्छौँ त्यसमा सितिमिति आफ्नै तरिका आजभोलिकै कुरा आजभोलिकै यो के अरे राजनीति होला अनेक किसिमको क्रान्ति होला अनेक किसिमको टुक्राहरू जोडिएको होला अनेक किसिमको अभियान होला त्यो चाहिँ नयाँ कथाकै उसमा विकसित क्रम जस्तो देखा परेको हामीहरूको चाहिँ आफ्नै एउटा धार्मिक आध्यात्मिक परम्परामा त्यो संस्कृतिमा ती कथाहरू त मै आइराखेको हुन्छ कथा हो वा होइन त्यो अर्कै ठाउँमा छ तर कथाको शैली कथालाई जीवन्त पार्ने त्यो पात्रहरू त जीवन्तै छन् त्यहाँ भइराखेका छन् ती त्यसैलाई अहिले आएर पनि हाम्रा जे जति बागमती सभ्यता अन्तर्गत देवदेवताका मूर्तिहरू जस्तो भनौँ कि पशुपति गुहेश्वरी र यिनीहरूको तपाईँको परम्परा यिनीहरूको थितिरीति यिनीहरूको संस्कृति त्यो संस्कृतिभित्र पनि देखिने संस्कृति मन्दिरहरू घाटहरू मूर्तिहरू नदेखिने संस्कृतिहरू ती मन्दिरसँग ती मन्दिरका देवतासँग चाहिँ तपाईँको लिप्त भएका जस्तो अब बाल चतुर्थीको दिन त्यहाँ गीत गाउने दोहोरी गीत गाउने भजन गाउने व्रत बस्ने अनेक किसिमका जात्राहरू अनेक किसिमका गङ्गा माईका जात्रा फलाको जात्रा फला फल ती सब नदेखिने है पछि देख्न नपाइने इन्ट्यान्जिबल त्यस्तै किसिम कल्चर बन्नु भएको मुलुक भएको हुनाले यो ज्यादै यो सन्दर्भमा यस्तो पृष्ठभूमि भएको हुनाले हामीले अलिकति नयाँ कुरामा पनि विकसित गर्नु धेरै राम्रो हुन्छ र अलिकति पछिल्लो फर्केर हाम्रो परम्परा यस्तो पनि रहेछ भन्ने कुरो पनि बुझ्दै जान सकेकोमा यो कथाको माध्यमबाट पनि हामीले नेपाली साहित्य धेरै माथि उठाउन सक्छौँ जस्तो मलाई लाग्छ तपाईँको एउटा कुरा त्यो हो अर्को कुरो के हो भने यो कथा सबभन्दा मैले यति बेला यहाँहरूको अगाडि म भन्न सक्दिनँ त्यो कथा बिर्सेँ तर कथा एकजना हामीले स्कुलमा कलेजमा पढ्दाखेरि एकजना ठुलो विद्वान बङ्गालबाट आएका त्यो बेला जम्मै प्रोफेसरहरू थिए कलकत्ताबाटै आउँथे तपाईँको त्यसमध्येमा एकजना यारी ठुलो विद्वान आएका थिए खितिश चन्द्र चक्रवर्ती अङ्ग्रेजीका ठुलो यारी विद्वान अङ्ग्रेज पढाउँथे त्यो मान्छे अघि पछि ताई सुई लगाएर ताई लगाएर सुटफुटेर फुटेर भएर क्लासमा आएर पढाउँथे र प्रत्येक शनिबारको दिन उनी पशुपति जाने रहेछ पशुपति सिधै पशुपति गएर पशुपतिको दर्शन सर्शन त्यस्तो मन्दिरसँग गएर पूजाआजा गर्ने भएन सिधै पशुपति भयो पशुपतिबाट बासुकीबाट त्यहाँ सानो एउटा गुफा रहेछ पहरामा त्यो पहरामा जानेर त्यहाँ पुगेपछि त्यहाँ पहरामा त्यो बेला बाल ब्रह्मचारी भन्दाखेरि उनी चाहिँ दृष्टिविहीन आँखाले नदेख्ने त्यहाँ त्यो बाल ब्रह्मचारीलाई त्यो त्यत्रो प्रोफेसरले एक रुपियाँ राखेर धोक्ने
अनि त्यसपछि त्यो बाल ब्रह्मचारी भएर पनि कथा सुन्थे. हामी कहाँ जान्छ यो प्रोफेसर भने खोज्दै खोज्दै जाने किन पछि हामीले थाहा पायो मेरो आफ्नै आँखाले पनि देखेको कुरो. अनि तिमीले तिनको त्यो सञ्चारबारको दिन बिराको दिन त्यो नियमै रहेछ. अनि उनले त्यो कथा भन्ने कुरो भने अरू कथा भन्यो होइन त्यो योग वासिष्ठका कथा भन्ने रहेछ. त योग वासिष्ठ भनेको त यति कथा रहेछ त्यसमा. हामी अहिले लौकथाको सन्दर्भ आउँछ यहाँ त्यो अहिले लौकथा भन्नलाई पनि कमसेकम उनलाई चाहिँ एक मिनट लाग्यो होला दुई मिनट लाग्यो होला. त्यो योग वासिष्ठमा त यस्ता कथाहरू छन् कि एक सेकेन्ड अथवा तिस सेकेन्ड अथवा एक मिनटमा सारा जीवनका कथा गाँसिएको त्यस्ता लौकथाहरू पनि रहेछ त्योभित्र. जस्तो पानीमा यस्तो डुबुल्की मार्यो, डुबुल्की मार्दाखेरि पानीमा कति बस्न एक मिनट बस्न होला. त्यो एक मिनट पानीमा बस्दाखेरि उनले बिहे नगरे बिहे गरेको, बिहे गरेर पनि छोरीछोरी पाएको, छोरीछोरी पाएर पनि जागिर सागिर भएर यताउति सारा कुरा भएर फेरि माथि पानीबाट आउँदाखेरि त्यो सारा कुरा कथा छ. त्यो पानीमा डुबुल्की मार्दाखेरिको जुन कथा छ त्यो एउटा कथा बनिसकेको हुन्छ. त्यस्तो किसिमको कथा रहेछ योग वासिष्ठमा. तपाईँ सायद पढ्नुभएको होला त्यस्तै किसिमको कथा भनेर ती कथामा लाग्ने रहेछ त्यो कृतिचन्द्र चक्रवर्ती. वास्तवमा त्यो रहेछ हरेक कथामा. हामी यहाँ चाहिँ फिलोसफीको कुरा गर्दैनौँ. कथा कति राम्रो छ, कति शैली कति राम्रो छ, कथा प्लट कति राम्रो छ भने माया प्रेतिको लभको कुरा गर्छ. तर हाम्रो पुर्खाहरूले त्यस्तै किसिमको सानो सानो कथाहरूमा यस्तै जीवनका टुक्रा टुक्रा राखेर फिलोसफी दर्शन खोजाउने. त्यो दर्शन यस्तै दर्शन खोसाइराखेको हुन्छ कि सबभन्दा मोस्ट इम्पोर्टेन्ट चिज. ती दर्शनको आधारमा कीर्तिचन्द्र चक्रवर्तीले ती बाल ब्रह्मचारीका त्यहीँ बसेर उनले योगवासिष्ठलाई जहिले कहिले पनि तपाईँको छोडेन जुन बेला पनि त्यो योगवासिष्ठको कथा चाहिँ समातेर पशुपति गइराख्यो गइराखेको छ. पछि उनी रिटायर भएर यताउति भइसकेपछि 2007 साल पछि पनि उनले यहाँ अद्वैत विश्वविद्यालय भनेर एउटा विश्वविद्यालय नै खडा गरे. विश्वविद्यालय भनेर त्यो ठुलो भवनसम्म भएको त होइन तर नाउँ चाहिँ ओपन एयर युनिभर्सिटी जस्तो गरेर अद्वैत वेदान्त विश्वविद्यालयको जस्तो गरेर खडा गरेर पनि गरे. र उनले स्थापना गरेका यो बन्नीपुर अथवा पश्चिम पूर्व कहाँ कहाँ चाहिँ अहिले पनि अखडाहरू छन् तपाईँको यहीँ पनि पुरान बस पार्कमा अद्वैत भवनै छ तपाईँको अहिले पनि खडै छ तपाईँको. तर यी सब कुरो यो योग वासिष्ठका भित्रका कथाहरूको आधारमा फिलोसफी दर्शनका कुराहरू तपाईँको डेभलप भइराखेको. र वास्तव कुरा के रहेछ भने त्यो योग वासिष्ठ अजातवाद त्यसमा एउटा यस्तो फिलोसफी अजातवाद हुनै नभएको जुनसुकै कुरामा पनि हुँदै नभएको यो देखिराखेको मात्र हो. त्यो वास्तवमा तिमीले त्यो देखेको त्यसको सार छैन, सार तत्त्व केही पनि छैन. यो म देखिराखेको छु एउटा टेबल, तर ऊ चाहिँ भन्छ कि यो टेबल त तिमीलाई देखिराखेको वास्तवमा टेबलको सार छ. टेबल चाहिँ काठको, काठ कहाँ काठको रुख हो, रुख कहाँ छ, रुखको बिचमा गयो भने यी तरिकाले जाँदा जाँदा गरे मूल ज्वरो बेद्दाउने त्यस्तो किसिमको अजातवाद जुन रहेछ त्यो कथा त्यही कथाको आधारमा उनले अजातवाद चलाए. अहिले पनि उनका अनुयायीहरू उनका शिष्यहरूले त्यो उनको वेदान्त त्यो पाठशाला अथवा युनिभर्सिटीका कहाँ कहाँ कुन तरिकामा पुगिराखेको त मलाई थाहा छैन तर चलाउँदै चलाइराखेको चाहिँ त्यो मरेको चाहिँ छैन तपाईँको. त्यसरी कथा चाहिँ भेरी इम्पोर्टेन्ट एउटा कुरा त्यो हो. अर्को कुरो कथाकै सन्दर्भमा तपाईँको कथाले कसरी साहित्य माथि जानु रहेछ भन्ने कुराको एउटा दृष्टान्त चाहिँ यहाँ युगौलीको सन्धिपछि जब चाहिँ तपाईँको यहाँ सबभन्दा पहिले रेसिडेन्सी जुन अहिले हामी राजदूतावास भन्छौँ ब्रिटिसहरूको रेसिडेन्सी यहाँ आयो. त्यो रेसिडेन्सी आउँदाखेरि यहाँको अब रेसिडेन्ट राजदूत भनिदिने त्यो बेला रेसिडेन्ट भन्थे. त्यो रेसिडेन्ट आउँदाखेरि एकजना ब्रेन हर्सन युज हर्सन भन्ने ब्रेन हर्सन भन्ने आएको ऊ फर्स्ट सेक्रेटरी भएर आएको रहेछ. पछि यहाँको त्यो त्यो रेसिडेन्सीको जुन राजदूतको पदाव सकिएपछि उसी उही आफै पनि उनले प्रमोसन पाएर यहाँको राजदूत भएर जस्तो गएर रेसिडेन्सी भएर चलाएर बस्ने. त्यो ब्रेन हर्सनले आफ्नो कार्यकाल समाप्त भएपछि यहाँबाट 345 बोरा भारी यहाँका तपाईँको म्यानुस्क्रिप्ट लिएर गएको रहेछ. कति सङ्कलन गरेको होला भन्दा तपाईँको त्यो त्यसमध्येमा धेरै जसो चाहिँ बुद्धिस्ट लिट्रेचर त्यसपछि अरू चाहिँ तपाईँको पाशुपत भनौँ अशैव भनौँ त्यो लिट्रेचर जे भए पनि उनले लिएर गयो भयो. उनले त्यहाँ बसेर पण्डित राखेर अध्ययन गरे पनि गरेर गए. संस्कृत लिट्रेचरहरू सारा अध्ययन गरेर गए. यहाँ धेरै वर्ष बसेर गएर गएपछि उनले
आफले लिएर गएको जति भारी छ त्यो त्यसको पाँच खण्ड हो कति खण्ड गरेर एक खण्ड त्यो बेलाको बङ्गालको ओरिएन्टल लाइब्रेरीलाई एक खण्ड चाहिँ दिएछ उसले उभार मैले नेपालबाट कलेक्सन गरेर लिएर आएको भनेर एउटा दिएछ दिएछ अनि अरू चाहिँ तपाईँ उसले अन्त अन्त कहाँ कहाँ कस कसलाई दिए त्यो उसको आफ्नै यथार्थ चाहिँ लामो चाहिँ अहिले यहाँ चर्चा गर्दिनँ त्यो बङ्गालमा जुन जुन लाइब्रेरीलाई दिए त्यो लाइब्रेरीमा एकजना त्यहाँको लाइब्रेरियन रहेछ उनको राजेन्द्रलाल मित्र ज्यादा ठुलो विद्वान त्यो राजेन्द्रलाल मित्रको हातमा नेपालबाट ल्याएको पाँच खण्डको एक खण्ड त्यो सामग्री पाएपछि राजेन्द्रलाल मित्रले जिब्रो ठोक्यो ओहो हामीले हाम्रो देशमा मुसलमानहरूको मारमा परेर फल्ला लिट्रेचर हरायो फल्ला बिग्रियो फल्ला यो यो भनेको कुरो त ती सारा हाम्रो लिट्रेचर बुद्धिस्ट लिट्रेचर र अरू अरू लिट्रेचर त हाम्रा विद्वानहरूले नेपालमा शरण जस्तो गरेर शरणार्थी भएर गएर जम्मै उहाँ उनीहरूलाई दिएर रक्षा गरिराखेको रहेछ ती हाम्रो यहाँबाट गएको नेपालमा गयो त्यो नेपालबाट गएको सारा कुराहरू अहिले फेरि यो ब्रेन हर्सनले ल्याएर हामीलाई यसरी वितरण गर्यो यो त ज्यादै ठुलो काम भयो भनेर त्यो बेलादेखिको उनीहरूले भयो कि हाम्रो यहाँ चाहिँ त नाम मात्र बुद्धिज्म छ बौद्ध धर्म छ बौद्ध विहार पनि छैन नालन्दा विश्वविद्यालय जस्तै खत्तम गरिदिए मुसलमानहरूले साह्रै बिग्रिसकेको थियो फल्लो ग्रन्थ नवग्रन्थ नवग्रन्थ पनि छैन फल्लो पनि छैन भनिराखेको छ जम्मै नेपालमा सुरक्षित रहेछ हाम्रो विद्वानहरूलाई त्यहाँ सुरक्षित गरिराखेको रहेछ र त्यही कुरो अहिले फेरि हामी कहाँ आयो भनेर उनले एउटा किताब लेखे त्यो चाहिँ हो द संस्कृत लिटरेचर अफ नेपाल नेपालबाट ल्याएका जति पनि संस्कृतका साहित्य छ भनेर त्यो किताब ल्याएको रहेछ त्यो संस्कृतको लिटरेचरमा यहाँका जति जे जति छन् तपाईँको जातक र अवदानका कथाहरू जम्मै त्यो त्यसमा चाहिँ सिनप्सिस दिएर माथि चाहिँ फल्ल यो किताब चाहिँ फल्ल फल्ल मिटीको फल्ल फल्ल रङ्गको फल्ल फल्ल कागजको फल्ल फल्ल अक्षर यो फल्ल फल्ल लिप्यो भने दिएर पेट बोलीमा सब समान सप्तांश सारांश कथाको सारांश सानो सानो टुक्राहरू कथालाई दिएर अनि तल तलतिर कोलो फोन भनेको पुष्पिकामा फल्ल राजाको पालमा फल्ल ठाउँमा बसेर लेखिएको भनेर मिटी मिटेपछि त्यसमा एउटा हो यो चाहिँ यारी लामो एउटा राजेन्द्रलाल मित्रले सम्पादन गरेको तर एउटा लामो चाहिँ आलोक राय भन्नेले विद्वानले यति लामो भूमिका लेख्यो कि त्यो भूमिका तपाईँले पढ्नुभयो भने गजब हुन्छ त्यसमा त्यो किताब नेपालबाट लिएर आएको किताब रविन्द्रनाथ ठाकुर जो कि तपाईँको नोबेल पुरस्कारको विजेता उनको हातमा परेपछि हातमा परेको दिनदेखि नै एक दिन उनले छोडेन त्यो किताब नेपालबाट ल्याएको किताब त्यही किसिमले लेखिरहेको छ द संस्कृत लिटरेचर अफ नेपाल अनि त्यो किताबमा यस्तो विवरण आउँछ कि त्यो फल्लाको अवदान फल्लाको कथाको आधारमा रविन्द्रनाथ ठाकुरले लेखेको यो नाटक चित्रङ्गना नाटक यो फल्ला फल्ला चाहिँ आख्यान फल्लाको कविता फल्लाको यो भनेर चाहिँ बयान गरिरहेको त्यत्रो प्रभाव परेको त्यति नेपालबाट लगेको त्यो कथाको आधारमा उनले तपाईँको त्यति साहित्य अगाडि बढेर उनले निकै साहित्य चर्चा गरेको यो जम्मै नेपालको देन हो नेपालमा उनले सुरक्षित नगरेको भए त्यो पढ्न पाउने थियो भने कथाको त्यत्रो एउटा महिमा छ तपाईँको त्यसरी हेर्दाखेरि हामी कथाको मात्र भन्छौँ र कथाले कत्रो तपाईँ भूमिका बाँड्दै लिँदाखेरि हुँदाखेरि कथा र कथाको त्यत्रो इतिहास रहेछ त्यो आलोकले त्यो रविन्द्रनाथ ठाकुरले जम्मै किताबको बयान कमसेकम 15-20 किताबको नाउँ दिएको उनले रचना फल फल्लाबाट नेपालमा लगेको किताब कथाको आधारमा यो गरेको के अरे नाटक लेखिएको फल्ला लेखिएको भनेर लेखिराखेको भन्दाखेरि हामी यहाँ सानो सानो कथाको कुरा गर्ने त हुनुहुन्छ यो त अहिलेको डेभलप नयाँ डेभलपको कुरो हो पुरानो कुरा गरिराखेको यो पुरानो हामीहरू यति हामीको धनी छ कथाको आधारमा अट भन्ने छैन अब यसमा दुईवटा कुरा आउँछ एउटा चाहिँ हामीहरूको लोककथाहरू यो एउटा चाहिँ अहिले गएको छोटो कथा र यो लोककथाहरूको आउँछ लोककथामा चाहिँ हामीले निकै माथि छ तपाईँको अब लोककथाको त अहिले यति बेला नेपालको लोककथाहरू खालि लोककथाको आधारमा दन्त कथाको आधारमा मात्रै होइन यी हाम्रा लोककथाहरूको इन्टरनेसनल मोटिभ इन्टरनेसनल ट्राइब भने अन्तर्राष्ट्रिय दाँजोमा कुन कोड नम्बरमा पर्छ भने त्यो त्यस्तो किसिमको वर्गीकरणसम्म पनि भइराखेको छ तपाईँको त्यसैले हाम्रो यहाँ पठन पाठनमा त्यति उ छैन तर अमेरिकातिर ठाउँ ठाउँमातिर तपाईँको यो वर्गीकरण क्लासिफाई गरेर त्यो
त्यो कथा कुन कुन किसिमको कथा हो कुन लक्ष्यको कथा हो कुन किस उसमा वीर रसक हो कि करुण रसक हो कि भूत प्रेतको हो कि अथवा कुन त्यो जम्मै छुट्याएर वर्गीकरण शुद्ध गरेर तपाईँ त्यतिसम्म डेभलप भएर गइसकेको छ भने यो कथा भन्दाखेरि कथा कथा मात्रै भयो कथा खालि एमेजिङ खालि मन बहलाउनुको निम्ति आनन्द दिनुको निम्ति मात्रै कथा होइन कथाभित्र पनि अनेक किसिमको दर्शन र कथाले भित्र हुन्छ भन्ने कुरा आउँछ र अन्त्यमा एउटा कुरा सम्झना आउँछ हामीले स्कुलमा पढ्दाखेरि त त्यो कथा कस्तो हो के हो थाहा भएन जेन जेन प्रकार हेर्न यहाँ के प्रकार हेर्न रानी पोखरी पार गरेर त्रिचन्द्र गरेर पठन पाठन गरेको मैले आफैले पनि त्यसैले स्कुलको त्यति ज्ञान भएन जब कलेजमा गएँ जब कलेजमा पढाउँदाखेरि यो साहित्यको अङ्ग्रेजी साहित्यको तपाईँको रस कथा कसरी आयो के गर्यो कसो गर्यो भने पठन पाठनमा आउँदाखेरि त कथाको धेरैको थाहा भयो नि तपाईँको कथन त्यो बेला हामीहरूको पालोमा चाहिँ रामप्रसाद मानन्दर भन्ने एकजना थिए जो तपाईँको कहिले दोस्रो नभएको जहिले पनि पहिला पहिला हुने र पहिला पहिला मात्र हुने भएको हुनाले उनलाई सरकारीको तर्फबाट छात्रवृत्ति दिएर बिहारमा पटना तपाईँको होइन बिहार युनिभर्सिटीमा उसलाई पठन पठन र त्यहीँ पनि तपाईँको कहिले पनि आइएबिए एमएमासँग कहिले दोस्रो भयो भने जहिले पठाउ पहिलो पहिलो त्यही मान्छेले सँग हामीले पढेको भएको हुनाले कथा कथा भनेको के रहेछ भने त्यो बेलाको मौपासाको पनि बयान गर्थे उनले भन्थे कि त्यो त्यो मौपासाको त्यही बेला उनले एउटा कथा भनेको थिएँ एडगर एलन पो एउटा पोर्टल्यान्ड लेटर भनेको चोरिएको पत्रको एउटा कथा पढ्नुपर्ने रहेछ त्यो कथाको आधारमा उनले एडगर एलन पो भनेको त्यो लेखकको भन्दाखेरि त्यो एडगर एलन पोले नै रहेछ जसले यो सर्ट स्टोरीको चाहिँ आविष्कार गरेको द आर्ट अफ राइटिङ सर्ट स्टोरी त्योभन्दा अगाडि त लामोला उपन्यासी उपन्यासको कथा मात्रै त्यो नयाँ कथा छोटो कथा पनि थिएन त एडगर एलन पोहरू अमेरिकाको रहेछ चिकागो है गएको पछि त थाहा पाएँ मैले मेरिल्यान्डको रहेछ अमेरिकाको त्यो एडगर एलन पोले एउटा आर्ट उसले के अरे उपन्यासमा लेख्ने हुँदा हुँदा लामो उपन्यास भन्ने महाकाव्य किन लेख्ने खण्डकाव्य लेख्ने भने जस्तै गरेर ट्याक्क तपाईँको यो छोटो कथालाई त्यो कलाको गरेको भएको हुनाले उनको यति इज्जत छ कि अमेरिका जाँदाखि मेरिल्यान्डमा एक क्लबमा एउटा ठुलो ह्युज तस्बिर देखेँ बासमा देखेको एडगर एलन पो भने ओहो मैले त्यो बेला विद्यार्थी जीवनमा पढेको यही मान्छेको कथा पढेको यी यसलाई यत्रो सजाएर यत्रो यसलाई सम्मान दिएको रहेछ अमेरिकन गरेर धन्यवाद भने जस्तो लाग्यो हामीहरूको यहाँ कथाकारहरूलाई कहाँ को हो कथाकार हो के हो कहाँ छ अस्तो पत्तै छैन उनको त्यत्रो सम्मान त्यत्रो उसो गरे एडगर एलन पोको तपाईँको अनि त्यही एडगर एलन पोले गरेको सर्ट स्टोरीबाट त्यसपछि अमेरिकाबाट बेलायत गयो बेलायत फ्रान्स गयो जर्मनी गयो सार घुँडा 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 यहाँ सबभन्दा पछि यहाँ आएको त यो हाम्रो सुब्बा उसको नास्तोको लेख्ने गुरुप्रसाद मैनाली उनले सबभन्दा पहिले अनि त्यो हाम्रो कथा यहाँ त्यो छोटो कथा लेख्ने उनले कहाँ कहाँबाट प्रभाव पारेर लेखेर सबभन्दा पहिले देखा पऱ्यो त्यो देखा परेपछि अनि अब बालकृष्ण आए उनका दाजु तपाईँको पुष्कर आए त्यसपछि विश्वेश्वर आए यता हुँदा हुँदा आज यति कथाले नेपाली साहित्यलाई माथि उठाइदिएको छ कि बयानै छैन तर वास्तवमा त एडगर एलन पो हो नि सबभन्दा त्यसको आविष्कारको भनेको त्यो आर्ट अफ लिभिङ किन त्यो त कला हो कलाको जसरी कला त्यो सर्च गरेलाई उ गर्ने कलाले आयो कि बयानै छैन यस नेपाली छोटो कथा होस् या लो कथा होस् त्यो कथा अङ्ग्रेजीमा अनुवाद भएपछि त्यो कथाले जुनसुकै मान्छेलाई संसारको जुनसुकै रिडरलाई छुने उसको मन छुने हो त्यति गर्न सक्यो भने नेपाली साहित्यले एक दिन अवश्य नोबेल पुरस्कार भेटाउँछ जस्तो मलाई लाग्छ।